नमस्कार। जीवन मुक्त भएर रहिरहन सक्नु हो हामीहरूको सफल जीवन। जीवन मानिसको बाहिरी दृष्टिकोणबाट भइराखे तापनि हामीहरूको वास्तविक स्थिति जीवन मुक्त रूपले रहिरहन सकोस्, त्यो जीवन मुक्त जीवन हो हामीहरूको मनुष्य चोलाको सबैभन्दा सफल जीवन। जीवन मुक्त लगायत देह मुक्त शरीर सामान्य दृष्टिकोणले रहे तापनि देखिए तापनि अरूको दृष्टिकोणमा देखिए तापनि वास्तविक आफ्नो स्थिति देह मुक्त रूपले रहिरहन सकोस्। शरीर रहँदा पनि तटस्थ दृष्टिले बाहिरी दृष्टिकोणले शरीर रहिरहेको देखिए तापनि वास्तविक हाम्रो देह रहित देह मुक्त रूपले रहिरहन सकोस्, यो हो हामीहरूको सबैभन्दा सफल जीवन। जस्तो राजर्षि जनकले आफ्नो जीवनकालमा गर्नुभएको थियो। यद्यपि राजकाज उहाँले जो मुक्त हुनुको पहिले जो चलाइरहनु भएको थियो त्यो जीवन मुक्त देह मुक्त हुनुको पछि पनि चलिराख्यो, तापनि यो जीवनकालभित्रै आफ्नो पुरुषार्थले जीवन मुक्त र देह मुक्त हुन सक्नुभयो, जसको प्रशंसा संसारले गर्दै आइराखेको छ। ती मात्रै होइन, आत्मपुराणमा पनि त्यो कुरा उल्लेख छ। अर्थात् राजर्षि जनक जीवन मुक्त र देह मुक्त हो। अब कसैको छोरा छोरी जीवन मुक्त देह मुक्त हुन सकिँदो रहेछ भने हामी पनि छोरा या छोरी हौँ, हामी पनि किन नसक्ने, हामी पनि सक्छौँ। त्यो सक्नलाई आधारहरू जो चाहिन्छ त्यो आधारहरू त हामीले पाउनुपर्छ, पाएको हुनुपर्छ। त्यस्तो आधार हामीलाई वर्तमानमा यो कार्यक्रमले दैनिक दिइरहेको छ। त्यस कारणले त्यो अवसरलाई छोप्नुपर्छ। यो अवसर छोप्नु भनेको के हो भने मुक्त भएर रहिरहनलाई, यद्यपि शरीरको जो सञ्चालन छ हिजो अस्तिको त्यो भोलि पर्सिसम्म पनि रहला अथवा आफ्नो आयु अवधिसम्म पनि रहला, तापनि हामी वास्तविक रूपमा देह जीवन मुक्त र देह मुक्त अर्थात् देह मुक्त र जीवन मुक्त भएर रहिरहनु त्यो हामीहरूको आफ्नो निजी अनुभवमा आइराखोस्, भले अरूले आफ्नो बुद्धि अनुसार जे जस्तो भन्नु होला, तर हामीहरूको आफ्नो निजी स्वरूप जीवन मुक्त र देह मुक्त रूपले रहिराखेको होस्, यस्तो हामीहरूको दैनिक अनुभव भित्रबाट भइरहन सकोस्, यो हो मानिसको जीवनको सबैभन्दा सफल जीवन। यसको लागि आधारको प्रसङ्गमा मुख्य आधार के हो भने, अब मुक्त स्वरूप त निराकार हो, त्यो त निर्गुण भक्तिबाट मात्रै सम्भव हुन्छ। त्यसैले हामीले ईश्वरको भक्ति चाहिँ नि लगातार गर्नै पर्ने हुन्छ। साधन हो ईश्वरको भक्ति, ईश्वरमा प्रेम, किनकि मुक्त स्वरूप हो त्यो त ईश्वरको स्वरूप हो, ईश्वर स्वरूप त सधैँ मुक्त हो। त्यसैले मुक्त हुनलाई त ईश्वर भावमा ईश्वर रूपले ईश्वरदेखि अभिन्न रूपले ईश्वरदेखि अभेद रूपले रहिरहेको हुनुपर्छ। अब ईश्वर रूपले रहिरहनलाई त भक्ति नै चाहियो, साधन त उहाँप्रति पूर्ण समर्पित हुनु पर्यो, उहाँको भावमा रहिरहनु पर्यो। त्यसैले ईश्वर भक्ति हो मुख्य साधन। ईश्वर भक्तिमा के हुन्छ भने ईश्वरलाई मात्रै लिइरहनु पर्ने हुन्छ, किनकि आफ्नो लक्ष्य त ईश्वर रूपले मात्रै रहिरहनु छ नि। त्यसैले म होइन ईश्वर मात्रै हो, यो साधन। म होइन ईश्वर मात्र हो,
किनकि छेकबार गर्यो मले, म भनेपछि त नाम रूपको मानिस भाव आउँछ, अब त्यो त ईश्वर स्वरूप होइन नि त, हाम्रो लक्ष्य त ईश्वर हुनु हो, त्यसैले नाम रूपको जो मानिस हो त्यो हाम्रो यथार्थ स्वरूप होइन, यथार्थ स्वरूप हाम्रो ईश्वर हो, मुक्त स्वरूप ईश्वर हो। त्यसैले म होइन अर्थात् नाम रूपको मानिस म होइन, त्यति मात्रै होइन शरीर र मनसँग मिलेको पनि आफू होइन, किनकि सामान्य रूपले म भन्नाले शरीरसहित मनसँग मिलेकोलाई भनिन्छ, अब शरीरसहित मनलाई मिलेको त त्यो त ईश्वरको स्वरूप होइन नि, मुक्त स्वरूप होइन नि, त्यो त बन्धन स्वरूप हो, किनभने जहाँसम्म शरीर मानिस भाव छ त्यहाँ त मरण मृत्यु त सधैँ रहिरहन्छ नि, मृत्युलाई बोकेर त मुक्त हुन सकिँदैन, जन्म मृत्युलाई बोकेर सृष्टि पर्यायलाई लिएर त मुक्त हुन सकिँदैन, मुक्त भनेको त जन्म मृत्यु रहित हो, सृष्टि पर्याय रहित हो, त्यसको लागि त ईश्वरलाई समात्नु पर्छ, किनकि ईश्वर त जन्म मृत्यु रहित हो, सृष्टि पर्याय रहित हो, ईश्वर माने ब्रह्म, ब्रह्म माने अफुर ब्रह्म, फुरण रहित ब्रह्म, ब्रह्म माने पशुपतिनाथ, पशुपतिनाथ माने सुषुप्तिको अनुभव, केवल ईश्वरको अनुभव, केवल चैतन्यको अनुभव, केवल परमात्माको अनुभव। त्यसैले ईश्वर जो हामीहरूको यथार्थ स्वरूप हो त्यसको भक्ति हामीले लगातार गरिराखेको हुनुपर्छ। तैल धारावत भनिन्छ, तेलको धारा चाहिँ साधन कसरी गर्ने भन्दा तेलको धारा चाहिँ गर्ने भनेको छ शास्त्रले। जस्तो हामीले तोरीको तेललाई एक भाँडोबाट अर्को भाँडोमा खन्यायौँ भने त्यसमा थोपा थोपा हुँदैन, धारा बाहेक खसिरहन्छ। त्यस्तै हाम्रो जो ईश्वरको भक्ति हो त्यो पनि धारा बाहेक तैल धारा बत भनिन्छ, तेलको धारा जस्तै लगातार, किनकि आफ्नो स्वरूप हो नि ईश्वर भनेको, आफ्नो स्वरूपलाई आफूले याद नगर्नु त त्यो त अन्याय भयो नि त, हामी त न्यायप्रेमी हो नि त, सत्यवादी हो नि त, सत्य हो आफ्नो स्वरूप, न्याय हो आफ्नो वास्तव स्वरूपलाई याद गरिरहनु, आफ्नो स्वरूप हो ईश्वर तर शरीर सहित होइन, फेरि नाम रूपको मानिस सहित होइन, मानिस जो नाम रूप सहितको छ यीदेखि रहित, शरीर र मनदेखि रहित, यस्तो जो शुद्ध आफू हो जो स्वरूप हो त्यसलाई ईश्वर भनिन्छ। त्यसैले आफ्नो स्वरूपको आफूले याद गरिरहनु त त्यो त स्वाभाविक हो, त्यो त जायज कुरा हो, यथार्थ कुरा हो, यो त अकाट्य कुरा हो, कसैले काट्नै सक्दैन, किनभने आफूले आफूलाई त याद गर्न त पाउनु पऱ्यो नि त, आफूले आफूलाई याद गरिरहनु त त्यो त स्वाभाविक हो नि त, यो त प्राकृतिक हो नि त। त्यसैले स्वरूप भनेको ईश्वर, ईश्वर भनेको अविनाशी, नाश नहुने, आनन्दै आनन्द, त्यसैले लगातार ईश्वरको भक्ति गरिराख्ने, तर चिन्ता बोकेर होइन, धेरै चिन्ता बोकेर होइन, धेरै थोरै कुनै पनि चिन्ता बोकेर होइन, किनभने जीवनयापन त जुन भोग नै बसिराखेको छ त्यो त आफ्नो ठाउँमा त भइरहन्छ भइहाल्छ नि, त्यसमा केही विरोध छैन, विरोध छ चिन्ता, फर्मासी आवश्यकभन्दा बढी, अनिवार्य सोच्नुभन्दा बढी, त्यसलाई भन्छ चिन्ता। त्यसैले चिन्ता रहित हुनु पऱ्यो ईश्वरको लगातार भक्तिको लागि, किन चिन्ता रहित हामी हुनु पऱ्यो अथवा किन हामी चिन्ता रहित हुन सक्छौँ भने, कर्ता भक्ता हाम्रो स्वभाव होइन, कर्ता कर्म गरिराख्नु भोग गरिरहनु हाम्रो स्वभाव होइन, किनकि हाम्रो वास्तव स्वरूप ईश्वर हो नि त, ईश्वर त अभोक्ता अकर्ता, ईश्वरले भोग भोगेर बस्नुहुन्न, किनकि परिपूर्ण आनन्द आफू स्वयं हुनुहुन्छ, भोग्नु किन पऱ्यो, भोग किन चाहियो उहाँलाई, किनकि स्वयं आनन्द स्वरूप। अब जो कर्म भन्ने कुरा त कर्मयोग भन्ने त आफ्नो ठाउँमा छँदैछ,
कर्म शरीर इन्द्रियले चलोस् त्यसमा विरोध त छैन नि, त्यसैले कर्म भनिन्छ। कर्मसँग योगको विरोध छैन, बरु जोड दिन्छ। जोड के दिन्छ भने चिन्ता हुनु भएन, म कर्ता भाव हुँ, म भोक्ता भाव हुँ, यस्तो भाव हुनु भएन। मै नै गर्नेवाला हुँ, मैले नगरे बिग्रन्छ, अर्को कोही छैन, मरिमेटी मैले गर्नुपर्छ, यस्तो भावना गर्नु भएन। यसलाई भन्छ कर्ताभाव, यो ईश्वर भावमा हुँदैन। भोक्ताभाव, मैले भोग्ने आएको हो, भोग्छु भोग्छु, मेरो भोग्ने भोग्नै आएको हो, भोग गरिरहन्छु, भोग मेरो प्रिय हो, त्यो भन्नु पनि पर्दैन। किनभने यी सब हो चेष्टा हो आनन्द प्राप्तिको लागि। आनन्दको हद त स्वयं ईश्वर हो। त्यसैले फेरि कर्म पनि, कर्मको सीमा छैन। जो प्रारब्धमा आएको छ, जो गर्नुपर्ने छ, त्यो आफ्नो ठाउँमा त भइहाल्छ, भइ नै रहेको हुन्छ। त्यसमा काँड छाँड तलमाथि हुँदैन, जो हुनु त्यही हुन्छ, जो हुनु त्यो हुँदैन। त्यसैले यो कर्ता भाव भोक्ता भाव राख्नु भएन, किन उद्देश्य त ईश्वर रूपले रहिरहनु हो नि त, जीवनमुक्त देहमुक्त रूपले रहिरहनु हो नि त। त्यसको लागि त त्यही किसिमको आचरण चाहियो। त्यसैले चिन्ता रहित हुन पऱ्यो, कर्ताभाव रहित हुन पऱ्यो, भक्तभाव रहित हुन पऱ्यो, नाम रूपको मानिस भाव रहित हुन पऱ्यो, शरीर मनमा आफूबुद्धि गर्नु भएन। आफूबुद्धि गर्ने त ईश्वर हो, किन आफ्नो वास्तव स्वरूप ईश्वर हो, सदाकालीन अमर अद्वितीय परिपूर्ण वस्तु हो ईश्वर। त्यसैले ईश्वरको लगातार अनुभव गरिरहने, किन ईश्वर भने आफ्नो स्वरूप हो, आफ्नो स्वरूप भनेको चेतन हो, चेतन त आफ्नो स्वरूप हो नि, त्यो चेतनको याद गरिरहनु हो भक्ति, किन चेतन हो ईश्वर, चेतनलाई आफू भाव गरिरहनु हो भक्ति। यसलाई लगातार गरिराख्ने अर्थात् आफूले आफ्नो याद गरिराख्ने, आफू माने चैतन्य, के को याद भन्दा चेतनको याद, किनकि आफू त सधैँ शुद्ध हो नि, अशुद्ध होइन। अशुद्ध त कर्ता भाव भोक्ता भाव चिन्ता भाव हो, मानिस भाव शरीर भाव मन भाव हो अशुद्ध। शुद्ध त के हो भने यी सब चिन्तालाई हटायो भने जो बाँकी रहन्छ त्यो शुद्ध हो, त्यो शुद्ध हो आफ्नो स्वरूप। त्यसैले आत्मा भनिन्छ, परमात्मा भनिन्छ, ईश्वर भनिन्छ, ब्रह्म भनिन्छ, पशुपतिनाथ भनिन्छ, जुन सुसुप्तिमा पनि सबैलाई अनुभव हुन्छ दृष्टान्तमा। त्यसैले ईश्वरको भक्ति लगातार गरिरहनु हामीहरूको लागि सबैभन्दा हितकारी हो, किन हाम्रो वास्तव स्वरूप ईश्वर हो, सदाकालीन हो, सधैँ रहिरहने आनन्दै आनन्द परिपूर्णता, जुन सधैँ विद्यमान छ, जो सधैँ छ त्यसलाई लिनुबाट नै सफल हुन सक्छौँ हामी। सधैँ रहिरहनेको रहिरहेको वस्तु त चेतन हो, चेतन सधैँ छ, चेतन जन्मिएको होइन, त्यसले चेतन मर्दैन। त्यो चेतनको नाम चैतन्य हो, चैतन्यको नाम आत्मा हो, आत्माको नाम परमात्मा हो, परमात्माको नाम ईश्वर हो, ईश्वरको स्वरूप हाम्रो वास्तव स्वरूप हो। त्यसैले स्वरूप अर्थात् हामीहरूको यथार्थ स्वरूप हो ईश्वर। त्यसैले म होइन ईश्वर मात्र हो, म माने शरीरलाई लिएर भनेको, यस्तो शरीरलाई लिएको म होइन, शरीरलाई नलिएको म हो, त्यो हो ईश्वर। त्यसैले मलाई छोडेपछि, शरीरधारी मलाई छोडेपछि के हुन्छ भने जगतको पनि अभाव हुन जान्छ, किनभने म भावले बोकेको हो जगतलाई, म भाव रहिराख्ने कारणले गर्दा हाम्रो अज्ञानताबाट परमादबाट मायाबाट रहिराखेको हुनाले जगत भाव पनि रहिराखेको हो। म भाव नरहेर ईश्वर भावमा रहेपछि त जगतको पनि अभाव हुन्छ। यसरी जगतको अभाव भएर रहिरहन सक्नु हो ईश्वरको पूरा भक्ति। ईश्वरको भक्ति तैले पूरा हुन्छ जहिले जगत भाव विलय हुन्छ, जगत भाव हराउँछ। जगत भाव कसरी हराउँछ? म भावलाई हराए हराउँछ। म भाव भनेको शरीर भाव, मानिस भाव, किनकि लक्ष्य त ईश्वर हुनु हो नि, ईश्वर रूपले रहिरहनु हो नि त। शरीर पनि रहोस् ईश्वर पनि पाऊँ, यो त सम्भव छैन। नाम रूपको मानिस पनि रहिराखोस् अनि सारा वासना र ईश्वर पनि मिलिराखोस्, यो त सम्भव छैन।
ठुलो कुरो त ईश्वर हो, फेरि आफ्नो असली स्वरूप ईश्वर हो, आफू त सदाकालीन हो नि, आफू भनेको जो चेतन चैतन्य हो त्यो नमर्ने हो, सधैँ रहिरहने भने शरीर आफ्नो बेला मर्ला, त्यसमा हाम्रो केही छैन, किनभने शरीर जन्म्या हो मर्छ, तर चेतन मर्दैन, त्यो चेतन आफू हो, चेतनको नाम ईश्वर हो। त्यसैले यो जो शरीर सहितको जो म भाव हो, म भाव हटे जगत भाव हट्छ, जगत भाव हटे ईश्वरको भक्ति पुरा हुन्छ। ईश्वरको भक्ति पुरा भएपछि परिपूर्णता आयो, सारा कुरा मिल्यो, ईश्वरलाई मिल्नु हो सबै कुरा मिल्नु, किन यो जो छ यो त सब ईश्वरको हो नि। त्यसैले ईश्वरलाई मिल्यो कि सबै कुरा मिल्यो, यसरी हामीहरूको जीवन सबैभन्दा सफल यस प्रकारले हुन्छ, अर्थात् ईश्वरमा रहिराख्नु राख्नुभयो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले फेरि आउनेछु, तबसम्म अद्वैत प्रद्वैत बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्, नमस्कार।